तीज हो, सबैले मनाउनु पर्छ। धनी गरिब सबैको समान चाड हो। कसैले कसैको देखा सिकी नगरौँ, आफ्नो स्तरबाट माथि उठ्ने प्रयास गरौँ। तीज जिमराज पनि जति खानी मोटाउने होइनन्। चाडबाड पनि नजिकै नजिकै आए। कोरोनाको यस्तो डर छ, ए साँच्ची छोरीलाई त फुनर्न पर्यो। तिजा आउने भनेको त्यही एउटी छोरी हो, फुनर्न पर्यो। यसो 15-18 दिन पहिले बोलाउने हो भने क्वारेन्टाइनमा राखेर घर ल्याउनु पर्ला। फेरि कसैले सँगसँग कोरोना ल्यायो भने बडो पिर पर्छ। ए बाघको फोन आएछ। भाग्यमानी भइस्, त्यो मुखा कुरको लाग्छ कि लाइ छैन? के को कुरको मार्क्स होला नि? हो त मार्क्स हो कि साक्स भन्ने जा। फोनमा बोल्दा नि के को मार्क्स चाहियो फेरि हजुरलाई? पहिला मार्क्स लाइ अनि पल्ला कुरा, नत्र कोरोना सर्छ। पर्दैन, लाइ लाइ कुरको लाइ। ल ल एकैछिन रोक्नु है त। ल यसो 15-18 दिन पहिले आउनु पर्यो त। किन हो? 15 दिन जति त क्वारेन्टाइनमा राख्नु परेन। आफ्नै छोरीलाई रोगले अर्को आफ्नो भन्छ नि, त्यहाँ 15-18 दिन पहिले आएस। ल अहिले राखेँ। ल सबै ठिकै छ, तैले सुन। म पनि सन्चै छु। ए तिज, के भन्ने, पहिलाको त राम्रै भथ्यो क्या रे, अहिलेको त लकडाउनले गरेर अब के हुन्छ। तेरो सुना रमाइलो भयो होला नि त्यतातिर त है? अनि सपिङ गरिस् त। मैले त ट्रेजरी बनाएर यस्तो साडी, सुनको हार अस्ति देखेको थिएँ नि सपमा। अस्ति तर म घुम्न गएको थिएँ नि, त्यति बेलाको त्यो हार तैँले किनेको? हो त्यही हो। यसपालि त खासै सपिङ गरिनँ, त्यति मात्र हो। आमा, त्यत्रो सपिङ गरेर नि थोरै मात्रै भन्छ, लाज पछि कि। ल ल, मैले नि गरेँ भने तँलाई फोन हानेर भन्छु नि त। होइन, कहिले के गरेको यस्तो? नानाभाती गफ लाएर बस्छ। अहिले साहबले खुसीको थाहा पाएन कि अनि घरपेटले? 4-4 महिनाको भाडा दिन्छ लकडाउन भनेर चुपो लाएर बस्यान्। सो छिमेकीले थाहा पाएन के भन्छन्? ठाउँ ठाउँमा ऋण तिर्नु छ, ठाउँ ठाउँमा पैसा दिनु छ, बहिनीलाई नानाभाती गफ लाएको छ। त्यो बहिनीले चाहिँ के सोध्छ भोलि केही पनि नदेख्दाखेरि? यो लेछु त्यो लेछु, घुचुकमा बुद्धि भयो कि? होइन कि बुढा, यस्तो बहिनीलाई गफ हान्दैको नि, यस्तो किनेर यस्तो किनेर मक्खै पातेको त त्यस्तो नराम्रो नसोच न। है निस बहिनीलाई गफ, गफ पनि चाहिने कुरामा लाइन्छ, नचाहिने कुरामा लाइन्छ? घुचुकमा बुद्धि भयो कि? टेन्सन बस। बुढो मर न प्यारी।
अनिताको बुढाले त अनितालाई बनारसको साडी, लैलनको साडी, सुनको हार किनिदिनु भयो रहेछ। किनिदियोस् र त किनिदियोस्। अनि मलाई चाहिँ नकिनिदिने हो र? ए, अरू घोडा चढे भनेर आफू धुरी चढ्दै हिँड्ने? सक्दिनँ म सुन किन्न। सुनको भाउ कहाँ पुग्यो थाहा छ? सुनको भाउ सुन्नियो भने आमामामामा दुई दिन 104 डिग्रीको ज्वरो आएर थलै परिन्छ। म सुन किन्न सक्दिनँ। मलाई त पोर्कोले हुँदैन, मलाई त नयाँ डिजाइनवाला चाहियो। हे आमा, त्यो आइमेको जातलाई के भएको? जता सुकै सुन झुन्डाएर हिँड्दा पनि नपुग्ने। बिहे अगाडि त यो किनिदिन्छु भन्थ्यो, त्यो किनिदिन्छु भन्थ्यो, आकाशको सबै तारा झारिदिन्छु भन्थ्यो, अहिले आएर यस्तो कुरा? अनि तिमीले पनि त चोखो माया भए पुग्छ, मलाई केही चाहिँदैन, मलाई तिमी बसी खाना पनि चाहिँदैन भन्थ्यो, अनि कहाँबाट आयो सुनको कुरा? अरू कुरा थाहा छैन, भोलि अफिसबाट आउँदाखेरि मैले भनेको सामान चाहियो मलाई, मैले भनेको सामान ल्याइदिएन भने यो घरमा भोलिबाट चुरो बोल्दैन, कहाँ गएर खाने हो खाए हुन्छ अनि खाना। यहाँमा भन्दा भन्दा अब मलाई त पनि भन्न लागिसक्यौ। अनि तैँले नि त पहिला तपाईँ तपाईँ भन्थिस् नि, अहिले त तिमी भन्छस् त। बाले त नजा नजा भन्थ्यो के, मै आँखा फुटेर हो यस्तासँग आउन परेको। ए जान त जा, तेरै बाउको घर घर बस्छ, जा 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 जा, गयो गयो जा, जान्छु छट यस्ताको घर बस्न परे, जा जा जा, कहीँ हाल्नु सरक कला गर्नु बाटो यतै छ, सोझो भन्छ गइ। म त हिँडेको नि फेरि, जा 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 त सबै जा गइ गइ। म त साँच्चीकै गएन कि, पछि पछि आएको। जा जा त सलक्क गइहाल्छ, जा जा, तेरो माइत जाने पेरेन्ट छुट्न लागिसक्यो, म त्यसो रहेछ माइत पुगिसके छ भनेको। जान्न म जान्न यहीँ बस्छु, भोलिसम्म मैले भनेको सामान नल्याइदेऊ न। यो आइमेको जात भए पनि नभन्ने, नभए पनि नहुने। सपिङ गर्न पऱ्यो अरे, बजार घुमाएर लिएर आएको, कहाँ के पाइन्छ भनेर बुझ्नलाई। सुन नभइकन घर मलाई बस्न नदिने अरे, खान नदिने अरे, सुन चाहिने, साडी चाहिने नाइलनका। आमामामा, तपाईँ त दिदीलाई झकी झकाउ बनाउनु भएछ के अरे सुन किनेर? कसरी किन्नु सुन, कहाँको सुन किन्नु, फेरि बहिनी चाहिँलाई नाना भाती गफ हान्दिन्छ। यो आइमेको कुरा पनि के हो के हो? अनि सपिङ भयो त हजुरको? अँ, 30-30 हजारको जाहिर थाहा कहाँ सपिङ हुने हो, घरको किस्ता तिर्न बाँकी नै छ, उसलाई सुनको हार चाहिने अरे, वर्षीभित्र कहाँ किन्न सकिन्छ सुनको हार? अब तपाईँहरू जस्तो घर भएकाले त अब कति गाह्रो छ, म त भाडामा बस्ने मान्छे, हेर्नुहोस् त कसैले सुनेको भए भए पनि तनाव हुन्थ्यो मलाई। त्यही यो आइमेको त केही घुचुगा बुद्धि हुनाले चाहिँ यस्तो उयो भयो। ल दाई, दिदीलाई सम्झाउनुहोस् है, दिदीका लै लैमा लगाएर यो पनि सडिसकिन्छ। त्यो कानमा जसले जे फुक्दियो त्यो कुरा लिएर बस्ने होइन, उडाउने हो, मजाक भनेको मजाक हो। तिमी मैले तलसम्म पुग्नु छ ए, ल दाई हुन्छ भाइ, ल म त यसो आइहाल्नु भयो, लाजले मुख देखाउने नि लाज भएर आमा, लाज हुन्न, ल ल है त, ल ल बस्नुहोस् महाशय। भन्दा भन्दा अब मलाई त पनि भन्न लागिसक्यौ। अनि तैँले नि त पहिला तपाईँ तपाईँ भन्थिस् नि, अहिले त तिमी भन्छस् त। बाले त नजा नजा भन्थ्यो के, मै आँखा फुटेर हो यस्तासँग आउन परेको। ए जान त जा, तेरै बाउको घर घर बस्छ, जा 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 जा, गयो गयो जा, जान्छु छट यस्ताको घर बस्न परे, जा जा जा, कहीँ हाल्नु सरक कला गर्नु बाटो यतै छ, सोझो भन्छ गयो।
साँच्चै भयो क्या हो।